Thank you.
विगत 8 वर्षदेखि सुरु गरेका छौँ। यो पहाडी क्षेत्रमा हुने प्रायसो गुनी अर्खाची पाल्पामा बढी हुन्छ। यो असत्यमाथि सत्यको विजय जो भएको थियो त्यही त्यस्तै जस्तो गरेर हामीले एउटा हतियार प्रदर्शनी गरिने एउटा चाहिँ एउटा हाम्रो एउटा सोच बनाएर जुन पहाडको संस्कृतिलाई हाम्रो चाहिँ संस्कृतिलाई जगेर्ना गरौँ भनेर हामीले बुटोलो समेत यसलाई चाहिँ सुरु गरेका छौँ। ढोरगोलको कोटोको खण्डसत्र भन्ने हाम्रो चाहिँ छ त्यहाँ होइन, हामीले त्यहीँबाट खुडा तरवाल रिगबहादुरहरू वीरबहादुरहरू लगायतका भेषबहादुरहरूलाई ल्याएर त्यहाँदेखि मैले सुरुमा सराखे लागेँ 67 सालमा। त्यहाँदेखि एउटा युवा व्यापक भयो भनौँ होइन, राम्रै भयो। फेरि गुल्मीतिरको मान्छे हामी धेरै यहाँ देवीनगरमा गुल्मीको मान्छे धेरै यहाँ भएको देख्दाखेरि सबैको चाहना भयो त्यो सराह खेलौँ हामीले अहिले एक दिन भन्ने कुरा भयो र त्यहाँबाट फेरि पूर्णिमाको दिन खेलौँ त भन्ने हिसाबले त्यहाँबाट मैले त्यहाँ सराह सुरु गराएको 2067 सालबाट सुरु गराएको। त्यो बुटोल एउटा यस्तो ठाउँ हो जहाँ हामी गुल्मी स्याङ्जा पाल्पा अर्घाखाँची लमजुङ तनहुँ बाग्लुङ मान्छे माइग्रेसन गरेर धेरै भन्दा धेरै आएको छ। यहाँ यसो अहिलेको नयाँ जेनेरेसनले पुरानो संस्कृतिलाई भुलिराखेको छ। पुरानो यो जहिले मैले नाम लिएको क्षेत्रहरूमा कोटहरू हुन्थ्यो हाम्रो, प्रत्येक नवदुर्गामा दुर्गा स्थापना गरेपछि कोटहरूमा अस्त्रको पूजा गरिन्थ्यो। त्यो अस्त्र जब नवमीको दिन अस्त्रको पूजा गरिसकेपछि बलि चढाइसकेपछि त्यो अस्त्रको साथमा हामीले त्यो नवदुर्गा भने एउटा विजय हासिल गरेको भनेर मनाइन्थ्यो, खुसियाली मनाइन्थ्यो। त्यो अस्त्र त्यो खुसियालीमा चाहिँ यिनी अस्त्रद्वारा नै विजय हासिल भएको भनेर देखाइन्थ्यो। त्यसलाई नै श्रायनाथ भनेर भनिन्छ। पहिला पहिला पहाडघरमा के गरिन्थ्यो भन्दा ओरिजिनल हतियारहरू चलाएर राखिन्थ्यो, ओरिजिनल हतियारसित हानिन्थ्यो। त्यो ठुलो ठुलो बाजीहरू राखेर हानिन्थ्यो, खसीको बाजी खेतको बाजीसम्म पनि राखेर पहिला पहिला हान्नुहुन्थ्यो। दोरो खुकुरी तरवारहरू खोडाहरू जो घर घरमा राखेका राजा रजौडाहरूसँग भएका हतियारहरू बाहिर डिस्प्ले गर्ने मौका थियो। यो मसँग यति शक्ति छ भने शक्ति प्रदर्शनको मैले बुझेको त्यो हो।
गढमा दुर्गा मन्दिरमा चाहिँ नि यो चाहिँ नि प्रत्येक वर्ष चाहिँ नि दुर्गा भवानीको आयोजनामा चाहिँ नि हाम्रो यो अति पुरानो चाहिँ नि सराय हाम्रो गाउँघरमा चाहिँ नि अरु राम मन्ने अथवा अरु कार्यक्रमहरू धेरै नभएको हुँदाखेरि यसलाई सराय नाचलाई चाहिँ नि धेरै महत्त्व दिएर चाहिँ नि हाम्रो भइराखेको अवस्था यसलाई चाहिँ धेरै मान्यता थियो अहिले पनि यो हामीले तराईमा मैले थाहा पाएसम्म खालि भूटोलमा जो गरेका छन् कि कता कता गरेका छन् त्यति थाहा भएन यो असाध्य चाहिँ नि राम्रो पुरानो यसलाई चाहिँ नि राखिराख्नुपर्छ हामीले चाहिँ नि यहाँ वर्षे नि चाहिँ नि यो कार्यक्रमलाई सराय कार्यक्रम भइराखेको राधे राधे हरे कृष्ण आगामी दिनकी दिनमा पनि यसै गरी पनि भइराखोस् भन्ने मैले प्रार्थना यस समितिलाई प्रार्थना गर्दै तपाईँहरू मिडियाहरूलाई पनि धेरै योगदान गर्न छ यसै गरी योगदान पुऱ्याएर हाम्रो यो पुरानो सांस्कृतिक यो दुर्गा भवानीको कृपा चाहिँ नि हामीले सबैले चाहिँ नि प्रदान गर्ने भन्ने चाहिँ नि मेरो चाहिँ नि हृदयदेखिबाट राधे राधे हरे कृष्ण छोटकरीमा अहिलेलाई यति भन्छु राधे राधे हरे कृष्ण पति खानेपानीको पनि व्यवस्था छ शुद्ध पिउने पानीको व्यवस्था पनि छ पानी दिनु होला त्यहाँ चाहेको होला कृपया पानी भर्दाखेरि नपस्नु होला सबैलाई पानी पारो सबैलाई बाँडेर पानी दिनु होला र भक्तजनहरूलाई राम्रो अनुरोध छ बाहिर उभिएर भन्दा भित्र सर्कलभित्र बसेर हेर्नको लागि सबैलाई विनम्र अनुरोध गर्दछु र पानी सबै लिनु होला धन्यवाद सफलभित्र प्रतिनिधि हुनको लागि हजुरलाई विनम्र अनुरोध गरौँ साथै
खानपानमा पिउने पानीको व्यवस्था गरेका छौँ। हाम्रा सबै सेवकहरूले हजुरहरूलाई खिलाउनको लागि कतिले झगडा गर्नु छ कतिले झगडा गर्नु छैन देवी दुर्गा मन्दिरमा हामीहरूले सबैभन्दालाई दही लस्सीको व्यवस्था गरिरहेका छौँ। Yeah!
ఇందిని అని కుటుంబ ఆయన వాసి కదా నాడ కొడుకు
Oh!
गुल्मीमा हामी अब दैवी शक्तिबाट विजय गरेको उत्सवमा अब देवीहरूको उत्सवले उत्सव मनाउने यो हतियारहरूको प्रदर्शन गर्ने एउटा चलन चलिआएको परापूर्व कालदेखि त्यही त्यसैलाई अनुसरण गरेर बाबुबाजेले खेलिआएको परम्परालाई निरन्तरता दिँदै यहाँ पनि यो सरायनाच गुल्मेलीहरूको विशेष गरेर गुल्मी अरेखाचीतिर यो विशेष गरी हुन्छ त्यसैको निरन्तरता नै हो यो एउटा अब गाउँबाट सबैजना सहरतिर बसाइ सरिसकेका छन् र यहाँ पनि गाउँको अवस्था मनोरञ्जन दिन सकियोस् भन्ने उद्देश्यले सरायनाच नाच्ने गरिन्छ विशेष गरेर गुल्मीको धुर्कोटमा जन्मेको हुनाले म यो धुर्कोटमा अग्रजहरूले गरेको देखेर आफूले पनि यो पेसालाई पेसा नभनौँ यो संस्कृतिलाई निरन्तरता दिएको मात्रै हो एउटा Thank you.
संस्कृति लोप हुन थालेको हामीले अनुभूति हो। धेरै गुल्मी अर्घाची पाल्पा प्युठानका धेरै व्यक्ति विशेषहरू तराईमा आएर बस्न थालियो र हाम्रो कल्चर हाम्रो संस्कार संस्कृति लोप भएको अनुभूति हो। पहाडतिर पनि नाच्ने गाउने मान्छेहरू यति झर्न थाले अनि यहाँ जुटेका मान्छेले हाम्रो संस्कृति हाम्रो संस्कृति लोप नहोस् भनेर यहाँका युवा यहाँका वृद्धहरू महिला दिदीबहिनीहरू सबैले चाहिँ लोप हुन दिनुहुन्न है हाम्रो संस्कृति हाम्रो संस्कार हाम्रो कल्चरलाई भनेर यहाँ सुरु भएको मैले अनुभूति पाएँ र यहाँ 8 वर्ष अगाडिदेखि यहाँ नाच्दै आएको त्यसपछि 1-2 वर्षपछि हामीले पनि जित गरीमा सुरु गऱ्यौँ र हामीले हाम्रो कल्चर लोप हुन दिनुहुन्न हाम्रो संस्कृति लोप हुन दिन हुँदैन यो देशको गहना हो भन्ने खालको महसुस गरेर यो सुरु गरेको मलाई लाग्छ। यो हिन्दूहरूको परम्परागत रूपमा चलिआएको सराई नाच दैवी शक्तिमाथि देवताहरूको विजय स्वरूप मनाउँदै आइएको हो। यो खास गरेर गुल्मी अर्घाखाँची साङ्ग लगायतका जिल्लाहरूमा पनि मनाउने गरिन्छ र हाल तराईका जिल्लाहरू रूपन्देही लगायतका जिल्लाहरूमा पनि यसलाई मनाउँदै आइएको छ। यो संस्कृतिलाई जगेर्ना गर्न हामी सबै लाग्नुपर्छ र पङ्क्तिले पनि यसलाई अगाडि बढाउनमा जोरदार रूपमा लाग्नुपर्छ। पाहाडमा पहिला किन मनाउँथे र तराईमा अहिले किन मनाइयो भन्दा पाहाडका मान्छेहरू तराईतिर अत्यधिक बसाइ सराई भएको कारणले गर्दा पाहाडमा मान्छेहरू खासै अहिले बसाइ नभएर यतातिर जमघट बढी भएको हुनाले र कारलाई समय पनि सरकारले घटाइदिएको छुट्टी बिदा कटाइदिएको हुँदाखेरि जहाँ बस्यो त्यही रमाइलो गर्ने उद्देश्यले नै यो सराय नाचको यहाँ स्थापना भएको हो। मानवहरू हाम्रो पनि हुँदैछ कोही पनि नभइदिनु सम्पन्न मेडिकल 505 सहयोग गर्ने सहयोग दाताहरूको मैले यहाँ समक्ष नाम र रकम उच्चार गर्नु भइरहेको छ। हुमलाल खनालजीबाट 11,000 सहयोग भएको छ। त्यस्तै हाम्रो नारायण बस्नेजीबाट 51,000